सम्पूर्ण दर्शकबिन्दुहरू नमस्कार। सदाझै नयाँ भिडियो ल्याउने क्रममा फेरि पनि यो नयाँ एउटा शैक्षिक भिडियो आएको छ। दर्शकबिन्दुहरू, यो रहेको छ सम्पूर्ण तयारी फार्मेसी लाइसेन्स इक्जामको तयारी गरेर बसिराख्नुभएका भाइ बहिनीहरू तथा लोकसेवा तयारी गरेर बसिराख्नु भाइ बहिनीहरू र डिप्लोमा र ब्याचलर फार्मेसी पढेर भाइ बहिनीहरूलाई ड्रग एक्ट 2035 आएको छ। सम्पूर्ण लाइसेन्सको तयारी गरेर बसिराख्नुभएका भाइ बहिनी तथा फार्मेसी पढेर यो फार्मास्युटिकल जुरिस्प्रुडेन्स भन्ने विषय जुन पढिराख्नु भएको छ र उहाँहरूको विद्यार्थी भाइ बहिनीहरूको लागि तथा लोकसेवा तयारी गरेर बसिराख्नु भाइ बहिनीको लागि आज मैले ड्रग एक्ट 2035 1978 औषधि ऐन 2035 अनि 1978 को यो एउटा ड्रग एक्ट भन्ने भिडियो लिएर आएको छु। प्लिज लाइक, शेयर, सब्सक्राइब एन्ड कमेन्ट अन भिडियो। औषधि ऐन 2035 1978 प्रमाणीकरण र प्रकाशन मिति 2035 7 महिना 8 गते। त्यसपछि 25/10/1978 संशोधन गर्ने ऐन भनेको कतिचोटि यो अमेन्डमेन्ट भयो, यो संशोधन भयो त यो हाम्रो अहिलेसम्म बनेदेखि पहिलो संशोधन 2045 साल 7 महिना 10 गते 26/11/1988। औषधि ऐनको दोस्रो संशोधन भएको छ 2057 साल 8 महिना 14 गते। त्यसै गरी 29/11/2000 मा 2035 सालको ऐन नम्बर 21 औषधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। His Majesty King Virendra Veer Vikram Sahadev has, with the aid and advice of the National Panchayat, enacted this act. राजा वीरेन्द्रको पालामा बनेको यो एउटा कानुन हो। यसले कसरी काम गर्छ आज हामी चर्चा गर्नेछौँ। प्रस्तावना: औषधि वा औषधिका साधक पदार्थहरूको अनुचित प्रयोग वा दुरुपयोग हुन नदिन, त्यसको उपयोगिता एवं प्रयोग सम्बन्धी झुटा वा भ्रमात्मक प्रचार हुन नदिन र जनसुरक्षित असरयुक्त तथा गुणयुक्त नहुने औषधि उत्पादन, बिक्री, वितरण, निकासी, पैठारी, सञ्चय र सेवनको नियन्त्रण गर्न वञ्चनीय भएकोले यसको लागि हामीले चाहिँ ड्रग एक्ट बनाउनु परेको भन्ने कुराहरू प्रस्तावनामा छ। त्यसै गरी प्रिमिएबल भन्नाले प्रस्तावना भनेर हामीले बुझ्दछौँ। यो के को लागि हामीले बनायौँ भन्ने कुरा त हामीले चर्चा गऱ्यौँ। त्यसको लागि कुनै पनि औषधि अब प्रस्तावना 3वटा विशेष गरी रहेको छ। सेक्सन 18 यसको दफामा पनि रहेको छ, मिसयुज अर एब्युज अफ ड्रग हामीले हुन नदिनको लागि। अनि त्यस्तै गरी सेक्सन 19 फल्स अर मिसलिडिङ इन्फर्मेसनहरू नदिनको लागि। सेक्सन 12 युज अफ ड्रग्स एन्ड टु कन्ट्रोल द प्रोडक्सन, सेल, डिस्ट्रिब्युसन, एक्सपोर्ट, इम्पोर्ट, स्टोरेज एन्ड कन्जम्सन अफ दो ड्रग विच आर नट सेफ फर द पब्लिक कन्जम्सन, इफिकेसियस एन्ड अफ क्वालिटी स्ट्यान्डर्ड। यसको लागि हामीले ड्रग एक्ट बनाउँदैछौँ भन्ने कुरालाई चाहिँ प्रिमेबल भनेर राख्ने गरेका छौँ। हामीले यसरी बुझ्नुपर्दछ। यसलाई प्रस्तावना पनि भनिन्छ र यसलाई अब्जेक्टिभ हाम्रो उद्देश्य यो हो ड्रग एक्ट बनाउनुको भन्ने कुरा बुझ्नुपर्दछ। तर यो प्रस्तावनाले मात्रै के कन्ट्रोल गर्दैन त भन्दाखेरि प्राइस कन्ट्रोल गर्ने कुरा प्रस्तावनाले हेर्दैन, सप्लाई एभाइलिटी अफ द ड्रग यो हेर्दैन, क्लिनिकल ट्रायल पनि हेर्दैन। तर यो हाम्रो फार्मेसीको अरू कानुनले हेर्छ, यो चाहिँ प्रस्तावनाले हेर्दैन भन्ने कुराहरू मात्रै हामीले बुझ्नुपर्दछ। अब यो हाम्रो ड्रग एक्टमा 7 च्याप्टर एन्ड 40 सेक्सन इन दिस ड्रग एक्ट 2035। सेड्युललाई हामीले परिच्छेद अथवा भाग पनि भनेर बुझ्दछौँ। त्यसलाई 7वटा छ यो ड्रग एक्टमा। त्यस्तै सेक्सन अथवा क्लज भनिन्छ, दफा त्यसलाई भनिन्छ। हामीले 40वटा रहेका छन्। च्याप्टर 1 मा परिच्छेद अथवा भाग, प्रिलिमिनेरी भनेर प्रारम्भिक सुरुवातमा के छ भन्ने कुरा हामीले चर्चा गर्छौँ। च्याप्टर 1 मा सेक्सन 1 र सेक्सन 2 पर्दछन्। सेक्सन 1 मा अथवा दफा 1 मा के पर्दछ भने सर्ट टाइटल, एक्सटेन्ड एन्ड कमेन्समेन्ट, संक्षिप्त नाम, विस्तार र प्रारम्भ। सर्ट टाइटल भनेको के हो त? सर्ट टाइटल मिन्स ड्रग एक्ट 2035 जुन 25/10/1978 मा यसरी नाम दिएका छौँ यो कानुनको भन्ने कुरा बुझ्नुपर्दछ। एक्सटेन्ड मिन्स होल नेपाल, यो कानुन बनाइसकेपछि पुरै नेपाल अधिराज्यभरि लागू हुन्छ भन्ने कुराहरू बुझ्नुपर्दछ। कमेन्समेन्ट मिन्स इम्प्लिमेन्टेसन होल नेपाल फ्रम द डेट अफ पब्लिकेसन। कमेन्समेन्ट भनेको जुन मितिबाट यो प्रकाशन भयो राजपत्रमा त्यही मितिबाट यो चाहिँ लागू हुनेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। सेक्सन अथवा क्लज दफा 2 अथवा के राखेको छ? डेफिनेसन। सुरुवातमा डेफिनेसन छ ड्रग भनेको के हो त हामीले बुझ्नुपर्दछ। ड्रग मिन्स एनी सब्सटान्सेस, कुनै पनि एउटा सब्सटान्सेस हो, टु बी युज फर द क्योर भनेको रोग निको पार्न, डायग्नोसिस निदान गर्न, मिटिगेसन न्यूनीकरण गर्न, ट्रिटमेन्ट उपचार गर्न, प्रिभेन्सन भनेको रोकथाम गर्न अफ डिजिज इन कसमा त ह्युमन बिङमा, एनिमलमा अर बर्ड अर टु बी युज टु डिस्ट्रक द भर्मिन अर इन्सेक्टलाई हामीले ड्रग भनेर बुझ्दछौँ।
which cause the disease in the human being, animal, or bird. Any substances used to affect the structure or any organic function of the body of human being, animal, or bird. Allied ingredient or components to be used for the preparation of such substances. Remember drug definition भन्नाले हामीले सर्ट फर्ममा सम्झिनुको लागि CDMTP. C भनेको क्योर, रोक्नेको पार्न. D डायग्नोसिस, निदान गर्न. अब निदान भनेको नि रोगको खोज अनुसन्धान गर्नलाई निदान भनिन्छ. त्यस्तै मिटिगेसन भनेको न्यूनीकरण. T भनेको ट्रिटमेन्ट, उपचार गर्न. P प्रिभेन्सन, रोकथाम गर्नको लागि. यो हामीले यसरी लेखेका छौँ. अरू डेफिनेसन पनि चर्चा गर्छौँ. त्यस्तै गरी म्यानुफ्याक्चर भनेको के हो त? म्यानुफ्याक्चर मिन्स द प्रोसेस मेकिङ, प्रिपेयरिङ, रिफाइनिङ, अल्टरिङ, प्याकिङ, रिप्याकिङ अर लेबलिङ अ ड्रग अर एनी अर all the process followed in this respect, provided that this term doesn't include the process of dispensing, packing or repacking a drug prior to its the consumption or sale. Dispensing भन्नाले के बुझ्नु त? Dispensing means the issuing of a drug in a suitable container, approximately labeled and compounded for its subsequent consumption by a patient. अब लेबल भन्नाले के बुझ्ने? Label means the name and other related description of a drug written on the container. कन्टेनरको बाहिरपट्टि एउटा कुनै पनि लेबल लगाएर राखिन्छ, यो ड्रग हो, यो यस्तो किसिमको भन्ने किसिमले हामीले लेबल बुझ्नु पर्दछ. Of that drug. Doctor means a registered pursuant to the Nepal Medical Council Act 2020. नेपाल मेडिकल काउन्सिल अनुसार 2020 मा जुन व्यक्ति दर्ता भएको हुन्छ त्यसैलाई हामीले डाक्टर भनेर बुझ्नु पर्दछ. Consumption means the giving or administering of a drug either by a doctor or by a person authorized to a patient with intention to bring about the improvement in his or her physical or mental condition at that time, or the taking or administering of such a drug by the patient him or herself according to the prescription written by such a doctor. अब डिपार्टमेन्ट भन्नाले हामीले DDA लाई बुझ्दछौँ. यो कानुन भन्दाखेरिमा हामीले DDA भन्नाले डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, औषधि व्यवस्था विभाग. यो हाम्रो दफा 5 मा पनि रहेको छ. यो ड्रग एक्टको कन्स्टिट्युट पर्सेन्ट टु सेक्सन 5 दफा 5 मा पनि छ. एडमिनिस्ट्रेटर भन्नाले मिन्स द हेड अफ द डिपार्टमेन्ट. कुनै पनि एउटा डिपार्टमेन्टको त्यसको हेड भएको व्यक्तिलाई, प्रमुखलाई हामीले एडमिनिस्ट्रेटर भनेर बुझ्नु पर्दछ. Inspector means the person deputed by the Department of Purpose of Chapter 6. त्यसको इन्स्पेक्टर औषधिको खोज अनुसन्धान क्वालिटी चेक गर्ने व्यक्तिलाई हामीले इन्स्पेक्टर भन्दछौँ. प्रिस्क्राइब अर एज प्रिस्क्राइब, तोकिए वा तोकिए बमोजिम मिन्स प्रिस्क्राइब इन द रुल्स फ्रेम अन्डर दिस एक्ट. तोकिए वा तोकिए मिन्स भन्नाले यस ऐन अन्तर्गत बनेका नियममा तोकिएको वा तोकिए बमोजिम भन्ने सम्झनुपर्छ. प्रिस्क्राइब भन्नाले यो कानुनको हामीले कुनै पनि कानुन तोकिएको, यस्तो तोकिएको छ यो कानुनमा भन्ने कुरा हामीले बुझ्नु पर्दछ. त्यस्तै गरी हामी चर्चा गर्छौँ च्याप्टर 2. हामीले 17 च्याप्टर भन्छौँ. अब हामी च्याप्टर 2 परिच्छेद अथवा भाग ड्रग कन्सल्टेटिभ काउन्सिल एन्ड ड्रग एडभाइसरी कमिटी. सेक्सन अथवा क्लज 3 मा के छ? ड्रग कन्सल्टेटिभ काउन्सिल. यसलाई हामीले औषधि परामर्श परिषद भनेर बुझ्दछौँ. यसको काम के छ त? द ड्रग एडभाइसरी काउन्सिल shall be the constituted as prescribed to the advise government of Nepal on theoretical and administrative matter relating to drug. हेर्नुहोस् मैले यहाँबाट के भनेको छु? यो कानुन तोके बमोजिम गभर्नमेन्ट अफ नेपाललाई एडभाइस दिने काम गर्छ. केसमा गर्छ त भन्दाखेरि theoretical and administrative matter relating to the drug मा. The function, duties and power of the drug advisory council shall be as prescribed भनेर अब त्यो कानुन बमोजिम हामीले दिएका छौँ भन्ने कुरा यसले हेर्दछ. अब अर्को सेक्सन 4 मा रहेको छ ड्रग एडभाइसरी कमिटी. औषधि सल्लाहकार समिति. A drug advisory committee shall be constituted as prescribed to advise the department on technical matter related with the research of drug, development and control of drugs and drug manufacturing कोडहरू यसरी DSC ले गर्छ. माथिको DCC छ. अब यो सेक्सन 3 मा DCC, सेक्सन 4 मा DSC. The function, duties and power of the drug advisory committee shall be as prescribed. कानुनले तोकिए बमोजिम चाहिँ गर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्छ. च्याप्टर 3 परिच्छेद अथवा भाग च्याप्टर 3 हामीले रिसर्च एन्ड कन्ट्रोल अफ ड्रग, औषधि अनुसन्धान र नियन्त्रण भनेर बुझ्छौँ. यसै गरी सेक्सन अथवा क्लास दफा 5 भन्नाले डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन DDA. औषधि व्यवस्था विभाग कहिले हो त? 2036 साल 7 महिना 1 गते बनेको थियो यो कानुन. अनि यो डिपार्टमेन्ट एउटा गभर्नमेन्ट अफ नेपाल shall establish the department ड्रग एडमिनिस्ट्रेसन for the implementation objective of this act to control drugs under this act and the rules. यो ड्रग एक्टमा बनेका नियम र कानुनहरूलाई अनुगमन गर्ने, यिनीहरूको
बनाउनका लागि एउटा छुट्टै डिपार्टमेन्ट बनाएको थियो। त्यो डिपार्टमेन्ट भनेर भनिन्छ जस्तै मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन ह्याड 3 डिपार्टमेन्ट 2011 बीएस, डिडिए बन्यो 1979 मा, डिपार्टमेन्ट अफ हेल्थ सर्भिस 1990 मा, डिपार्टमेन्ट अफ आयुर्वेदिक 2038 बीएस मा। इनिशियली डिडिए वाज इस्टाब्लिश अन्डर द मिनिस्ट्री अफ फरेस्ट। सुरुवातमा डिडिए कसको अन्तर्गतमा थियो भन्दा मिनिस्ट्री अफ फरेस्टको अन्तर्गतमा थियो। After 5 years, it comes under the Ministry of Health and Population on POS 2041 BS, 3 division made under the DDA. अब DDA को भित्र पनि 3वटा डिभिजन बनाइएको छ। त्यो 3वटा डिभिजनको जस्तै ड्रग रजिस्ट्रेसन डिभिजन, एउटा ड्रग म्यानेजमेन्ट डिभिजन, अर्को ड्रग इन्स्पेक्सन डिभिजन। ड्रग रजिस्ट्रेसनको इन्डस्ट्री सेक्सन 7 हामीले यसको दफा 7 मा बुझ्दछौँ। बी मा इम्पोर्ट सेक्सन 9, सी फार्मेसी सेक्सन, अनि त्यसपछि अर्को छ होलसेल एन्ड रिटेल सप सेक्सन 10 मा हामी राखेका छौँ। त्यसै ड्रग म्यानेजमेन्टमा काम के हुन्छ त ट्रेनिङ, ह्युमन रिसोर्स म्यानेजमेन्ट, ड्रग इन्फर्मेसन अनि बजेटिङका कुराहरू रहेका छन्। त्यस्तै ड्रग इन्स्पेक्सनमा रहेका छन् ड्रग इन्स्पेक्सन गर्ने, जस्तै अब इन्सपेक्टरले अब बजार अनुगमन गर्नु पर्यो। त्यस्तै गरी पनिसमेन्ट एन्ड इन्क्वायरी भन्ने कुराहरू रहेका छन्। त्यस्तै च्याप्टर 3 मा अन्तर्गत रिसर्च एन्ड कन्ट्रोल अन्तर्गत अब सेक्सन 6 मा हामी छौँ। सेक्सन 6 को चर्चा गर्छौँ। ड्रग रिसर्च ल्याबोरेटरी एन्ड अदर ल्याबोरेटरी। अब पहिला रोयल ड्रग रिसर्च ल्याबोरेटरी भन्ने थियो भने आजभोलि यसलाई नेसनल मेडिसिन ल्याबोरेटरी पनि भनेर भन्दछौँ। इनिशियली इट वाज कल्ड द ड्रग रिसर्च ल्याबोरेटरी इस्टाब्लिश बाई द गभर्नमेन्ट नेपाल सेल बी प्रिन्सिपल बडी अफ गभर्नमेन्ट नेपाल टु परफर्म द साइन्टिफिक रिसर्च, टेस्टिङ एन्ड द एनालाइसिस अफ ड्रग बी prescribed. It was established in 1964 under the Ministry of Forest. It comes under the MHP 2055-20 1993 AD मा NML चाहिँ यसरी आएको थियो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनमा। अब यो ड्रग रिसर्च ल्याबोरेटरी काम के गर्ने त भन्दाखेरि अब यहाँ हामीले चर्चा गर्न सक्छौँ। इस्टाब्लिश अदर रिसर्च सेन्टर अर ल्याबोरेटरी फर द साइन्टिफिक रिसर्च एन्ड डेभलपमेन्ट अफ एनी ड्रग, चेक द्याट इट फलो द GLP गुड ल्याबोरेटरी प्र्याक्टिस अनुसार काम भएको छ कि छैन भन्ने कुराहरू गर्ने काम चाहिँ अहिले चाहिँ नेसनल मेडिसिन ल्याबोरेटरीले हेर्ने गर्दछन्। औषधिको गुणस्तर एनालाइसिस चेक गर्ने कुरा। त्यस्तै गरी अब हामी च्याप्टर 4 आइपुग्यौँ, परिच्छेद अथवा भाग। यसमा के रहेको छ म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, एक्सपोर्ट एन्ड इम्पोर्ट अफ ड्रग। सेक्सन 7 मा के भन्छ छ भने रिकमेन्डेसन लेटर टु बी अब्टेन इस्टाब्लिश द ड्रग इन्डस्ट्री। कुनै पनि औषधि इन्डस्ट्रीहरू बनाउनु पर्यो भने फ्याक्ट्रीहरू अथवा इन्डस्ट्री बनाउँदाखेरि त्यो लाइसेन्स दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा लेटर हामीले दिनुपर्ने हुन्छ। कहाँ त डिडिएमा। के गर्नको लागि यहाँ मैले जनाएको छु टु इस्टाब्लिस एन इन्डस्ट्री टु म्यानुफ्याक्चर एनी ड्रग। यसको लागि चाहिँ चाहे मेबी आयुर्वेदिक अथवा एलोपेथिक जुनसुकै पनि हुन पायो। यसको लागि चाहिँ हामीले एउटा लेटर दिनुपर्ने भनेको सेक्सन दफा 7 अनुसार हामीले बुझाउनु पर्दछ। त्यस्तै सेक्सन अथवा दफा 8 मा के रहेको छ भने प्रोडक्ट लाइसेन्स टु बी अब्टेन, उत्पादन अनुज्ञा पत्र लिनुपर्ने। अब यो उत्पादन अनुगमन पत्र कहाँबाट लिने त भन्दाखेरि टु बी अब्टेन फ्रम डिडिए बिफोर म्यानुफ्याक्चरिङ। औषधि फ्याक्ट्री त बनायौँ अब दफा 7 अनुसार। अब 8 अनुसार त्यो औषधि बनाउने अनुज्ञा पत्रहरू लिनु पर्यो, हामीले लाइसेन्स लिनु पर्यो म्यानुफ्याक्चर ड्रगको लागि। यो औषधि म्यानुफ्याक्चर गर्छौँ भने म्यानुफ्याक्चरिङ लाइसेन्स लिनुपर्ने हुन्छ। हो यो कुराहरू दफा 8 मा राखिएको छ। त्यस्तै गरी दफा 8A मा के रहेको छ त भन्दाखेरि रजिस्ट्रेसन अफ ड्रग। अब ड्रगको के गर्नु पर्यो, ड्रग म्यानुफ्याक्चर त गर्ने भने अब रजिस्ट्रेसन गर्नु पर्यो ड्रगलाई। एनी ड्रग म्यानुफ्याक्चरिङ इन्डस्ट्री prior to the sale and distribution of each drug manufactured by it, register the drug with the department as prescribed and obtain the drug registration certificate by paying the prescribed fee. Marketing license, import, registration certificate to be obtained before manufacturing product. यो लाइसेन्स हुँदा 8A मा registration of drug भनेर हामी बुझ्छौँ। त्यस्तै गरी यसको उपदफा 2 मा के छ त भन्दा any person who intend to import drug shall period to its importation get each drug of a licensed company which it intends to import register with the department as prescribed and obtain the registration license by paying the prescribed fee. यो पैसा हामीले यति यो चाहियो भनेर इम्पोर्टको लागि उपदफा 2 मा। अब यो यसमा नोट राखेको छु above 3 सर्टिफिकेट, माथिका 3टा सर्टिफिकेट जस्तो एउटा सेक्सन 7, सेक्सन 8, सेक्सन 8A यो भी कतिवटा सर्टिफिकेट हामीले लिनु पर्यो 3टा सर्टिफिकेट सेक्सन 7, सेक्सन 8 एन्ड सेक्सन 8A to be taken to establish drug industry and market the product. यो 3टा सर्टिफिकेट लिएर बल्ल हामीले औषधि बनाएर बजारमा पठाउन सक्दछौँ।
त्यस्तै सेक्सन 9 मा के छ त रिकमेन्डेसन लेटर टु बी अब्टेन फर द एक्सपोर्टेसन अर इम्पोर्टेसन अफ ड्रग कुनै पनि औषधिहरू हामीले के अरे एक्सपोर्ट र इम्पोर्ट गर्छौँ भने त्यसको लागि दफा 9 वा हामीले यसरी दिन सक्छौँ भन्ने कुराहरू लेटरहरू यो हो। त्यसै सेक्सन 9A मा के छ प्रोभिजन अफ इमर्जेन्सी युज अफ ड्रग एन्ड भ्याक्सिन सेक्सन 9 को A मा फेरि इमर्जेन्सी युज अफ द ड्रग एन्ड भ्याक्सिनको बारेमा छ। त्यस्तै गरी सेक्सन 10 मा के छ रजिस्ट्रेसन नेम फर सेल एन्ड डिस्ट्रिब्युसन अफ ड्रग यो भनेको के हो भने कुनै पनि फार्मेसी पसल त्यो पसल दर्ता गर्नको लागि नाम दर्ता गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले सेक्सन 10 मा भन्छौँ। जस्तै अब यहाँ छ हिज अर हर नेम एन्ड सप अर फिम रजिस्टर विथ द डिपार्टमेन्ट एज प्रिस्क्राइब एन्ड अब्टेन अ सर्टिफिकेट अन पेमेन्ट अफ द प्रिस्क्राइब फी अब लाग्ने जति पैसा लाग्ने हुन्छ त्यो पैसा तिरेर हामीले दोकान दर्ता गर्नुपर्छ। दोकान दर्ता गर्ने कतिमा छ भनेर सोध्यो भने सेक्सन 10 मा यो फार्मेसी दोकान दर्ता गर्नको लागि हो यो DDA मा गएर हामीले गर्नुपर्दछ। सेक्सन अथवा क्लज 10A मा सेल एन्ड डिस्ट्रिब्युट अफ रजिस्टर्ड ड्रग ओन्ली जस्तै अब हामीसँग ड्रगहरू सबै OTC ड्रग त हुँदैन। OTC ड्रग नभइसकेपछि कुनै ड्रग डक्टरको औषधि दर्ता बिना दर्ता औषधिहरू मात्रै बेचबिखन गर्ने भनेर 10A मा हामीले बुझ्नुपर्दछ। यसपछि रहेको छ हाम्रो सेक्सन 11 भ्यालिडिटी पिरियड एन्ड रिन्युअल प्रोडक्ट लाइसेन्स रिकमेन्डेसन लेटर एन्ड सर्टिफिकेट कुनै पनि लाइसेन्स जस्तै फार्मेसी दोकानको लाइसेन्स भयो ड्रगको म्यानुफ्याक्चरिङ लाइसेन्स भयो मार्केट लाइसेन्स भयो यिनी जति पनि भ्यालिडिटी सकिसकेको हुन्छ म्याद सकिसकेको हुन्छ त्यसलाई रिन्यू गर्ने भन्ने कुरा चाहिँ सेक्सन 11 मा राखिएको छ। यो कुराहरू अनि सेल बी गट रिन्यू फर इच इयर विथिन द 35 डेज अफ द एक्सपायरी अफ इट्स भ्यालिडिटी एक्सपायरी भएको 35 दिनभित्रमा यो चाहिँ रिन्यू गरिसक्नु पर्नेछ भन्ने कुराहरू हुन्छ। यदि कुनै कारणवश उसले सेटिङ आउट अफ द रिजन फर द फेलर टु हेभ रिन्युअल यदि कुनै कारणवश उसले रिन्यू गर्न सकेन विथ इन 3 मन्थ आफ्टर द डेट अफ एक्सपायरी 3 महिनाभित्रमा उसले रिन्यू गरिसक्नु पर्नेछ। द डिपार्टमेन्ट स्याल मेक द रिन्युअल बाई चार्जिङ एन एडिसनल अफ 25% अफ द रिन्युअल फी यदि उसले 90 दिनभित्र गर्यो भने 25% फाइन तिरेर उसले रिन्यू गरिदिनेछ। द लाइसेन्स रिकमेन्डेसन लेटर अर द सर्टिफिकेट नट रिन्यू इभन विथिन द लिमिट सेल बी इप्सो फ्याक्टो बी इनभ्यालिड भनेको के हो भन्दाखेरि यसको लाइसेन्स चाहिँ खारेज हुनेछ स्वतः फेरि नयाँ प्रक्रिया अनुसार कुन कुरालाई रिन्यू गर्नु पर्यो त भन्दा फार्मेसी पसल औषधि म्यानुफ्याक्चरिङ मार्केटिङ यी जति कुराहरू छन् तिनलाई चाहिँ हामीले जति सक्दो छिटो रिन्यू गर्नुपर्नेछ भन्ने कुराहरू सेक्सन 11 बाट यस्तो पर्छ। सेक्सन 12 ड्रग टु बी सेफ फर द पब्लिक कन्जम्सन इफिकेसियस एन्ड क्वालिटी स्ट्यान्डर्ड पब्लिकले खाँदाखेरि कुनै पनि औषधिहरू इफिकेसी र क्वालिटी स्ट्यान्डर्ड हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ सेक्सन 12 ले। अब सेक्सन 13 ले के भन्छ प्रोभिजन अन म्यानुफ्याक्चर सेल डिस्ट्रिब्युसन एक्सपोर्ट इम्पोर्ट स्टोरेज अर कन्जम्सन अफ ड्रग नट कन्फर्मिङ टु द प्रिस्क्राइब स्ट्यान्डर्ड तोकिए बमोजिम कुनै पनि औषधि छैन भनेपछि म्यानुफ्याक्चर सेल डिस्ट्रिब्युसन यिनी कामहरू चाहिँ गर्न हुँदैन। जे हामीले बनाउँछौँ भनेर भनेका छौँ जे डिस्ट्रिब्युसन गर्ने भनेर भनेका छौँ कानुनले तोकिए बमोजिम हो त्यो कुराहरू हुनुपर्छ। यदि त्योभन्दा बाहिरको कुराहरू भएको छ भने त्यो कुराहरू प्रोभिजन भनेर यसरी सेक्सन 13 मा राखिएको छ दफा 13 मा ड्रग विच इज नट सेफ फर द पब्लिक कन्जम्सन इफिकेसियस एन्ड द क्वालिटी स्ट्यान्डर्ड यदि कुनै पनि औषधि यस्तो क्वालिटी स्ट्यान्डर्डको भएन भने तिनी कुराहरू रोक्नु मनाही छ भनेर सेक्सन 13 ले भन्दछ। अब जाउँ सेक्सन 14 मा रिटर्न अफ ड्रग विच इज नट सेफ फर द पब्लिक कन्जम्सन इफिकेसियस एन्ड अफ क्वालिटी स्ट्यान्डर्ड सेक्सन 14 को यो हाम्रो हामीले भन्दछौँ कुनै पनि औषधिहरू सेफ भएन भने त्यो चाहिँ रिटर्न गर्ने भनेर यो कुराहरू जनाउँछ सेक्सन 14 ले। सेल्फ रिकल अर रेगुलेटरी रिकल अब कानुनी निकायहरूले रिकल पनि गर्न सक्यो आफैले सेल्फ रिकल गर्न पनि सकियो कुनै औषधिहरू भन्ने कुराहरू सिकाउँदछ। सेक्सन 15 दफा 15 मा प्रोभिजन अफ कम्पनसेसन के अब प्रोभिजन अफ जरिवानाको कम्पनसेसन कसले प्रोभाइड गर्ने भन्दाखेरि कुनै पनि औषधिले गर्दाखेरि भएको क्षति छ भने त्यस्तो कुराहरूको अब जस्तै यहाँ हेरौँ इफ अ ड्रग म्यानुफ्याक्चर इज म्यानेज द्याट इट इज नट सेफ फर द पब्लिक कन्जम्सनलाई सेफ छैन इफिकेसियस एन्ड क्वालिटी रिजल्ट इन डेथ अफ अर कज इन्जुरी टु द हेल्थ अफ एनी पर्सन त्यस्तो भएको खण्डमा त्यसको खर्च औषधिले यदि त्यस्तो गराएको छ भने ड्रग म्यानुफ्याक्चर कम्पनीले तिर्नेछ अनि फर इट द प्रोभाइड द कम्पनसेसन एज प्रिस्क्राइब कानुनले तोकिए बमोजिम
चाहिँ उसले चाहिँ तिर्नेछ औषधि बनाउने कम्पनी। यदि औषधिले हो भने, औषधिले होइन भने चाहिँ उसले तिर्नु पर्दैन फेरि। हो यो प्रोभिजन अफ कम्पन्सेसन भनेर यसरी राखिएको। अब यही च्याप्टर 5 को हामीले क्वालिटी स्ट्यान्डर्ड अफ ड्रगमा सेक्सन 16 मा के छ, सबमिसन अफ लेटर अफ ग्यारेन्टी टु द डिपार्टमेन्ट। अब ड्रग म्यानुफ्याक्चरर कम्पनीले, कुनै पनि औषधि बनाउने कम्पनी अथवा फ्याक्ट्रीले उसले चाहिँ बनाएको औषधि, मेरो औषधि ठिक छ, राम्रो छ, यो खान योग्य छ, पब्लिक कन्जम्सनलाई क्वालिटी पनि छ भनेर एउटा लेटर बुझाउनु पर्ने हुन्छ। त्यही लेटरलाई हामीले सेक्सन 16 भनेर बुझ्दछौँ। यो पब्लिक कन्जम्सनले खाँदा पनि ठिक हुन्छ, केही हुँदैन, हाम्रो औषधि राम्रो छ भन्ने कुराहरू बुझाउने सबमिसन अफ लेटर अफ ग्यारेन्टी टु द डिपार्टमेन्ट भनेर सेक्सन 16 मा राखिएको। त्यस्तै गरी सेक्सन 17 मा के छ त भन्दा क्याटेगोराइजेसन अफ ड्रग। यहाँ सेक्सन 17 मा क्याटेगोरी हाम्रो ड्रगहरू 3 भागमा छ, समूह क, समूह ख, समूह ग। अब यहाँ के छ त भन्दा अब सब सेक्सन 1 द ड्रग, यसमा के छ, द ड्रग मे बी क्लासिफाइड इन्टु क्याटेगोरी अर सब क्याटेगोरी एज प्रिस्क्राइब। कानुनले के भन्छ यसरी विभाजन गरिएको छ। समूह क मा के रहेछ, नार्कोटिक एन्ड पोइजनस ड्रग। नार्कोटिक र पोइजनस ड्रगहरू समूह क मा छ। यो कुराहरू डाक्टरको पर्चा बिना यो बेचबिखन गर्न मिल्दैन भन्ने कुराहरू यो फार्मासिस्ट अथवा एसिस्टेन्ट फार्मासिस्टले मात्रै बेच्न मिल्छ। अनि समूह ख सब सेक्सन 3 मा राखेको छ। समूह ख एन्टिबायोटिक एन्ड हर्मोन, यिनीहरू कुराहरू चाहिँ यो पनि फार्मासिस्ट अथवा फार्मेसी एसिस्टेन्टले मात्रै बेचबिखन गर्न मिल्छ, अरूले बेचबिखन गर्न मिल्दैन। त्यो पनि डाक्टरको प्रिस्क्रिप्सन चाहिन्छ, पर्चा भन्ने कुराहरू हुन्छ। सब सेक्सन 4 भनेको के छ त, समूह ग ओटिसी ड्रग। ओटिसी ड्रग भनेको कुनै पनि एक्सपिरियन्स छ भने त्यस्तो खालको दबाईहरू, सामान्य दबाईहरू, यिनीहरू यसमा समूह गमा राखेको छ। ओटिसी भनेको ओभर द काउन्टर भन्ने कुराहरू बुझिन्छ। फार्मासिस्ट भनेको कसलाई बुझ्ने त यसमा भन्दा जुन व्यक्तिले ग्रेजुएसन गरेको छ, ब्याचलर पास गरेको छ, अनि त्यस्तो व्यक्तिलाई चाहिँ मान्यता, ड्रग एडभाइसरी कमिटीले मान्यता दिएको छ, त्यस्तो व्यक्तिलाई, ब्याचलर पास गरेको व्यक्तिलाई फार्मासिस्ट भनेर भन्ने। एसिस्टेन्ट फार्मासिस्ट कसलाई भन्दाखेरि जो व्यक्तिले सर्टिफिकेट लेभल अथवा डिप्लोमा इन फार्मेसी पढेको छ त्यसलाई चाहिँ एसिस्टेन्ट फार्मासिस्ट भनेर बुझ्ने। अनि प्रोफेसनल पर्सन भनेको कुनै पनि एउटा व्यक्ति, अ पर्सन हु हेज पोजेड द प्रिस्क्राइब क्वालिफिकेसन एन्ड बिन रिकग्नाइज्ड बाई द ड्रग एडभाइसरी कमिटी। एउटा कुनै क्वालिफाई भएको व्यक्ति, एउटा कुनै यो प्रोफेसनमा रहेको छ भन्ने कुराहरू यसरी बुझ्नु पर्दछ भन्ने कुराहरू बुझ्नु पर्दछ। अब त्यस्तै क्वालिटी स्ट्यान्डर्ड ड्रगको सेक्सन 18 मा प्रोभिजन अन मिसयुज अर एब्युज ड्रग। जुन ड्रग हामीले पढ्यौँ समूह क, ख, ग हो, यिनी दबाईहरूलाई मिसयुज र एब्युज गर्न पाइँदैन भन्ने कुराहरू, यो कुराहरू यहाँ राखिएको छ सेक्सन 18 मा। सेक्सन 2 and 3 अफ सेक्सन 70 बी डिम हैव टु हैव द मिसयुज अर एब्युज अफ द ड्रग। प्रोभिजन गर्ने, रोकथाम गर्ने, यो गर्न पाइँदैन भनेर सेक्सन 18 ले राखेको छ। त्यस्तै गरी सेक्सन 19 मा प्रोभिजन अन फल्स अर मिसलिडिङ एडभर्टाइजमेन्ट अफ ड्रग। कुनै पनि औषधि, यो मेरो औषधि एकदमै राम्रो छ, यो मेरो यस्तो क्यान्सर सन्चो बनाउँछ भन्ने यस्ता यिनी मिसलिडिङ इन्फर्मेसनहरू कुनै पनि दिन पाइँदैन भनेर कानुनले राखेको छ यो सेक्सन 19 मा। हो, यिनी दबाईहरू चाहिँ यहाँ यसरी पाइँदैन है, गर्नको लागि यस्तो गर्न पाइँदैन भन्ने कुराहरू देखाएको छ दफा 19। अब जाउँ हामी च्याप्टर 6 परिच्छेद अथवा भाग 6 इन्क्वायरी एन्ड इन्स्पेक्सन। त्यस्तै गरी सेक्सन अथवा क्लज दफा 20 पावर अफ इन्सपेक्टर टु मेक द इन्क्वायरी एन्ड इन्स्पेक्सन। अब यसमा 20 को पावर अफ इन्सपेक्टर टु मेक इन्क्वायरी एन्ड इन्स्पेक्सन यो हामीले बुझ्नुपर्छ। अब कुनै पनि इन्सपेक्टरको पावर कसरी छ, सब सेक्सन 1 मा उपदफा 1 भनेर भनिन्छ हामीले, सब सेक्सन 1 को उपदफा हो। The inspector may inspect, inquire and search any place where a drug is being manufactured, stored, sold, distributed or transferred by the order of administrator from the sunrise to sunset। सूर्य उदयदेखि सूर्य अस्तसम्म उनले चाहिँ आफ्नो खोज अनुसन्धान गर्न जहाँ पनि पाउँछ भन्ने कुराहरू उपदफा 1 मा राखेको छ। सब सेक्सन 2 मा के छ त, DI भनेको ड्रग इन्सपेक्टर क्यान टेक स्याम्पल फर टेस्ट। कुनै त्यस्तो बेला उसलाई शङ्का लागेमा, उसले चाहिँ पब्लिक कन्डिसनमा त्यो दबाई चाहिँ राम्रो नलागेमा उसले चाहिँ स्याम्पल टेस्टिङमा पठाउन सक्छ ड्रग इन्सपेक्टर। सब सेक्सन 3 मा रिपोर्ट टु DDA एडमिनिस्ट्रेसन विथिन द 3 days अफ द कम्प्लिसन अफ इन्फेक्सन। उसले कुनै पनि खोज अनुसन्धान त ड्रग इन्सपेक्टरले गर्न पाउनु भयो, उहाँले गरेको खोज अनुसन्धानलाई 3 दिनभित्रमा उहाँले चाहिँ यस्तो यस्तो काम गरेँ, मैले यस्तो यस्तो गरेँ भनेर चाहिँ रिपोर्ट बुझाउनु पर्छ 3 दिनमा। अनि सब सेक्सन 4 मा क्यान डिस्ट्रोय
भनेको अब कुनै पनि त्यस्तो किसिमको पाएको छ त्यो दबाई चाहिँ असर गर्छ, राम्रो छैन भने उहाँले लेटर अफ रिकमेन्डेसन त्यो बनाउने औषधि अथवा इम्पोर्ट एक्सपोर्ट त्यो जुनसुकै लाइसेन्स भने त्यो चाहिँ डिस्ट्रोय गर्न सक्नुहुन्छ, खारेज गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नुपर्दछ। सबसेक्सन 4A मा इफ ड्रग्स आर सेफ्टी इफिकेसी बट देयर इज अ भायोलेसन अफ दिस एक्ट, अनि त्यसपछि यदि कुनै पनि भायोलेसन एक्ट गरेको अथवा नमानेको भयो भने त्यस्तोमा पनि लेटर अफ रिकमेन्डेसन अर लाइसेन्स फर टर्म नट मोर देन 6 months or 180 days बाई द अर्डर अफ एडमिनिस्ट्रेसन, यो लाइसेन्स पनि 180 दिनसम्मको लागि चाहिँ खारेज गर्न सकिन्छ। अनि कस्ट अफ डिस्ट्रक्सन टु बी पेड बाई म्यानुफ्याक्चरर, सबसेक्सन 5 मा त्यो जति डिस्ट्रक्सन हुन्छ त्यसको कस्ट चाहिँ म्यानुफ्याक्चरर कम्पनीले नै बेहोर्नुपर्छ भन्ने कुराहरू छ। अनि सबसेक्सन 6 मा क्यान सिक द हेल्प फ्रम द एनी एक्सपर्ट मे बी डक्टर, यदि कुनै हेल्प चाहियो भने डक्टरको हेल्प पनि लिन सकिन्छ भनेर सबसेक्सन 6 मा राखिएको छ। त्यस्तै गरी सबसेक्सन 20 को यसमा के छ त, पावर अफ इन्सपेक्टर एपोइन्टेड बाई द स्टेट गभर्मेन्ट टु मेक द इन्क्वायरी एन्ड इन्सपेक्सन भनेर यसरी 20 को एमा राखिएको छ। त्यस्तै गरी सेक्सन 21 मा के छ त, फिलिङ कम्प्लेन एगेन्स्ट द अर्डर अफ एडमिनिस्ट्रेटर। अब कुनै पनि अब एडमिनिस्ट्रेटर भनेको कुनै पनि डिपार्टमेन्टको हेडले अब यस्तो भन्नुभयो यो दबाईहरू काम छैन, यस्तो दबाईलाई खारेज गर्नुपर्छ भन्यो भने अब त्यो बनाउने म्यानुफ्याक्चर कम्पनीले तपाईँले गरेको खोज अनुसार हाम्रो औषधि ठिक छ तर तपाईँले बनाएको भनेको कुरा चाहिँ हामीलाई मन परेन भने उसको विरुद्धमा फाइलिङ कम्प्लेन एगेन्स्ट भनेको अब उनले ड्रग इन्सपेक्टर एडमिनिस्ट्रेटर डिडिएको हाकिमले भनेको बमोजिम भएन यो तपाईँले ठिक छैन भनेर उसले फेरि कम्प्लेन एगेन्स्ट अदालतमा दिन सक्ने भनेर फाइलिङ कम्प्लेन एगेन्स्ट अर्डर अफ एडमिनिस्ट्रेटर भनेर यो दफा 21 मा राखिएको छ। अब त्यस्तै गरी सेक्सन 22 मा के राखिएको छ त भन्दाखेरि प्रोसिजर टु बी फलोड व्हाइल मेकिङ द इन्स्पेक्सन अर इन्क्वायरी, कसरी प्रोसिजर फलो गर्ने त इन्स्पेक्सन इन्क्वायरी गर्न के गर्ने भनेर एउटा प्रोसिजर राखेको छ दफा 22 मा। त्यस्तै गरी दफा 23 मा क्वालिफिकेसन अफ इन्सपेक्टर एन्ड एनालिस्ट। अब यो क्वालिफिकेसन के हुन्छ त ड्रग इन्सपेक्टरको भन्दाखेरि ग्रेजुएसन इन फार्मेसी मिन्स बिफार्म, जसले ब्याचलर पढेको छ त्यसको व्यक्तिले चाहिँ ड्रग इन्सपेक्टर हुन पाउनेछ। ह्याभिङ पास सर्टिफिकेट लेभल अर इक्विभेलेन्ट इन फार्मेसी एन्ड गेन एटलिस्ट 5 years एक्सपिरियन्स इन द फार्मेसी रिलेटेड रोल, र सर्टिफिकेट डिप्लोमा खाने पढेको तर 5 वर्ष एक्सपिरियन्स छ भने त्यस्तो व्यक्तिले पाउने भन्ने कुराहरू पनि ड्रग इन्सपेक्टरमा देखाइएको छ। अब ड्रग एनालिस्ट हुनको लागि के गर्ने त भन्दा ग्रेजुएसन इन फार्मेसी, फार्मेसीमा ब्याचलर पढेको, मास्टर डिग्री इन केमिस्ट्री गरेको, अथवा अर्को के छ ग्रेजुएसन इन केमिस्ट्री, ग्रेजुएसनको ब्याचलर लेभल केमिस्ट्रीमा पढेको, गेन एटलिस्ट 3 years अफ एक्सपिरियन्स इन द ड्रग एनालाइसिसमा अनुभव भएकोलाई चाहिँ हामीले ड्रग एनालिस्ट बनाउन सकिन्छ भन्ने कुराहरू सिकिन्छ। अब हामी दफा 24 मा सेन्डिङ स्याम्पल अफ ड्रग फर टेस्ट। अब त्यो दफा 24 अनुसार कुनै पनि औषधिलाई टेस्टिङ गर्न पठाउनको लागि चाहिँ दफा 24 बनाएको छ। ड्रग इन्सपेक्टरले यो चाहिँ पठाउने कार्य गर्नुहुन्छ। यसरी हामीले दफा 24 मा चर्चा गर्यौं। अब हामी जान्छौँ च्याप्टर 7 परिच्छेद अथवा भाग 7 मिसेलेनियस भनेको विविध अरू के छन् त। सेक्सन 25 मा पावर अफ गभर्नमेन्ट अफ नेपाल टु प्रोहिबिट म्यानुफ्याक्चर सेल डिस्ट्रिब्युसन स्टोरेज ट्रान्सपोर्टेसन एक्सपोर्ट इम्पोर्ट अर कन्जम्सन अफ ड्रग गर्न चाहिँ नपाउने है, यो पावर अफ गभर्नमेन्ट नेपाल सरकारको चाहिँ यदि हुन्छ भनेर यो कुराहरू चाहिँ 25 मा राखेको छ। नेपाल सरकारले प्रोहिबिट गर्छ यिनी कुराहरूमा इफ गभर्नमेन्ट नेपाल थिङ्स इफ नेसेसरी टु प्रोहिबिट द म्यानुफ्याक्चर सेल डिस्ट्रिब्युसन स्टोरेज ट्रान्सपोर्ट एक्सपोर्ट इम्पोर्ट अर कन्जम्सन अफ कुनै औषधि हानिकारक भयो भने त्यसलाई चाहिँ बन्द गराउने पावर चाहिँ शक्ति चाहिँ नेपाल सरकारसँग हुन्छ भनेर भन्छ। त्यस्तै गरी डिडिएले खोज अनुसन्धान गरी यो यस्तो असर छ भनेर त्यो जानकारी डिसिसीलाई दिने, त्यो डिसिसीले जानकारी मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले गभर्नमेन्ट नेपाललाई, अनि गभर्नमेन्ट नेपालले चाहिँ ब्यान गर्ने अधिकार हुन्छ भन्ने कुरा मैले यसरी यहाँ चित्रमा पनि देखाएको छु। अनि अब दफा 26 मा पावर टु फिक्स द प्राइस अफ ड्रग। दफा 26 अनुसार औषधिको मूल्य चाहिँ फिक्स गर्नु पर्यो। जसले कुनै कम्पनीले धेरै मूल्य गर्ने, अर्को कम्पनीले धेरै, त्यो नगरेर नेपालभरि यति दबाईहरू चाहिँ औषधि एकरूपता हुनु पर्यो भन्ने कुराहरू सेक्सन 26 ले भन्छ। पावर टु फिक्स द प्राइस अफ ड्रग 2064 4 महिना 18 वटा ड्रगको थियो भने 2072 मा 78 वटा, टोटल अहिलेसम्म 96 ड्रग वेयर अन्डर द प्राइस कन्ट्रोल बाई गभर्नमेन्ट अफ नेपाल। अहिलेसम्म यो भिडियो बनाउने बेलासम्म यतिवटा ड्रग चाहिँ अनि पावर यो प्राइस कन्ट्रोल भएको छ भन्ने कुरा हामीले बुझ्दछौँ।
Section 27. Provision relating to the prescription. Prescription of the prescribed doctor or recognized doctor or the health worker about the drug categorized pursuant to section 17 shall be prescribed. यो भन्न खोजेको के छ भने औषधिको पर्चा कसले ल्याउने डाक्टर अथवा रिकग्नाइज डाक्टरहरू हुनु पर्यो। कुनै पनि मान्यता पाएको डाक्टर जस्तै भेटनरी डाक्टर मान्यता पाएको हुनु पर्यो। डेन्टिस्टहरू भए यिनीहरू चाहिँ मान्यता पाएको डाक्टरहरू चाहिँ हुने भयो। डाक्टर भन्नाले खालि ह्युमनलाई मात्रै हेर्ने डाक्टर भनेर हामीले बुझ्नु हुँदैन। यस्ती डाक्टरहरू चाहिँ त्यही भएर रिकग्नाइज डाक्टर भन्ने कुराहरू यहाँ राखेको छ। त्यस्तै गरी अब पर्चा बिना कुनै पनि औषधि हुनु भएन भन्ने कुरा हामीले सेक्सन 27 मा बुझेपछि सेक्सन 28 मा जाउँ। प्रोहिबिसन अन म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, डिस्पेन्सिङ अर द स्टोरेज विदाउट मेकिङ द एरेन्जमेन्ट अफ रिक्वायर ह्युमन रिसोर्स अर रिसोर्सेस। कुनै पनि ह्युमन रिसोर्स मेन पावर छैन अथवा रिसोर्सेस केही पनि छैन भने तिनी औषधिहरू फार्मासिस्टको संलग्नता छैन भने तिनी औषधिहरू चाहिँ बेचबिखन यिनी गर्न केही पनि पाइँदैन, म्यानुफ्याक्चर गर्न पाइँदैन, सेल गर्न पाइँदैन। डिस्ट्रिब्युसन ह्युमन रिसोर्सहरू चाहियो, मेन पावर स्टाफहरू चाहियो भनेर हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्दछ। सेक्सन 29 मा प्रोहिबिसन अन एडल्ट्रेसन इन ड्रग्स एन्ड सेल अफ द एडल्ट्रेट ड्रग। अब प्रोहिबिसन भनेको कुनै पनि औषधिहरू एडल्ट्रेट छ भने, मिसावट छ भने त्यस्तो औषधिहरू चाहिँ बेचबिखन गर्न मनाही छ। यिनी औषधिहरू बेच्न पाइँदैन। औषधिको कुनै पनि शरीरलाई हानिकारक गर्छ तिनी त्यसरी बेच्न पाइँदैन भन्ने कुराहरू सेक्सन 29 बाट बुझ्नुपर्छ। चेन्ज इट्स इफेक्ट अर बी द इन्जुरियस अर सेल अर अफर टु द सेल सच अ ड्रग अर डिस्पेन्स। यिनी कुनै पनि गर्न पाइँदैन गतिविधि भन्ने कुराहरू सेक्सन 29 मा बुझ्नु। अब एडल्ट्रेसन भन्नाले मिसावट हो त्यो कुराहरू गरेर औषधि बेच्न पाइँदैन भन्ने कुराहरू सेक्सन 29 मा हामीले बुझ्यौँ। त्यस्तै गरी सेक्सन 30 मा प्रोहिबिसन अन सेल अर डिस्ट्रिब्युसन अफ डेट एक्सपायर्ड ड्रग। 30 मा के भन्छ सेक्सन 30 मा एक्सपायर्ड ड्रगहरू बेच्न हुँदैन। एक्सपायर भइसकेको औषधिहरू चाहिँ कुनै पनि सेल र डिस्ट्रिब्युसन गर्न कुनै पनि हुँदैन भन्ने कुराहरू सेक्सन 30 बाट हामीले बुझ्दछौँ। त्यस्तै गरी सेक्सन अथवा क्लज अथवा दफा 31 सेक्सन 31 बाट हामीले के बुझ्छौँ? लाइसेन्स टु बी अब्टेन फ्रम डिपार्टमेन्ट फर द क्लिनिकल ट्रायल अफ द न्यू ड्रग। कुनै पनि औषधिको क्लिनिकल ट्रायल गर्नु पर्यो भनेपछि कहाँबाट लाइसेन्स पाउने त भन्दा डिपार्टमेन्ट भन्नाले डिडिएबाट। कहाँबाट पाउने त? डिडिए हो। यो कुराहरू हामीले बुझ्नु पर्दछ। अब्टेन्स लाइसेन्स फ्रम द डिपार्टमेन्ट एज प्रिस्क्राइब फर सर्च ट्रायलको लागि चाहिँ लाइसेन्स लिने भनेको सेक्सन 31 बाट। अब जब हामी सेक्सन 32 डिस्क्लोजर अफ अ सिस्टम ड्रग एन्ड अदर पार्टिकुलर वाइल म्यानुफ्याक्चरिङ ड्रग। औषधि बनाउँदाखेरि हामीले फर्मुलामा के हालेका छौँ त? कुनै पनि औषधि बनाउँदाखेरि डिस्क्लोज भनेको ओपन, सबै ओपन सिस्टम हुनु पर्यो। यसरी हामीले औषधि गराउँछौँ यस्तो हुनुपर्छ भनेर ट्रान्सप्यारेन्सी हुनु पर्यो भन्ने कुराहरू कहिले भन्छ त? सेक्सन 32 ले हो। दफा 32 ले यो कुराहरू हामीलाई सिकाउँदछ। कुनै पनि औषधि बनाउँदाखेरि कुनै पनि पोसिबल साइड इफेक्ट केही पनि नहोस् भन्नेको लागि उसले औषधिको जति हुन्छ त्यो फर्मुला चाहिँ डिडिएलाई पठाएको हुन्छ। त्यस्तै गरी सेक्सन 33 मा राखिएको छ दफा 33 मा नार्कोटिक एन्ड पोइजनस ड्रग टु बी केप्ट सेफ्ली। नार्कोटिक र पोइजनस ड्रगहरू सिम्पली राख्न कहीँ पनि पाइँदैन। सिम्पली अरू औषधि राखे जस्तै र्याकमा राख्न पाइँदैन। अ क्लियर लेभल सेल बी पुट अन द प्रिस्क्राइब्ड नार्कोटिक एन्ड पोइजनस ड्रग एन्ड सच ड्रग सेल बी केप्ट सेफली। यिनी दबाईहरू सुरक्षितसँग राख्नुपर्छ। सुरक्षित भन्नाले कसरी सुरक्षित भन्ने हामीले बुझ्दछौँ भने सेल मेन्टेन द रेकर्ड। के औषधि ल्याएँ मैले र के बेचेँ। नार्कोटिक पोइजन ड्रग सोल्ड अर डिस्ट्रिब्युटेड बाई हिम अर हर द प्रिस्क्राइब फर्मेट। प्रिस्क्रिप्सन रिटन टु सच अ नार्कोटिक एन्ड पोइजन ड्रग रिटन बाई द डक्टर सेल बी अट्याच विथ द सच अ रेकर्ड। अनि मैले यस्तो बेचेँ र की र लक भनेर की एन्ड लकको कपबोर्डमा हामीले दराजमा चापी लगाएर राख्नुपर्ने हुन्छ। यो केसहरू हामीले दफा 33 बाट बुझ्नु पर्छ। अब जरिवाना पेनाल्टिजहरू के हुन्छ त? कस्तो कस्तो बदमासी अथवा गलत काम भएमा यस्तोमा हामीले के दिन्छौँ त पेनाल्टिजहरू? अब कुनै अब नम्बर 1 मा छ एनी पर्सन हु भायोलेट। उसले मानेन टेरेन भनेपछि च्याप्टर 4 भन्नाले एन अर्डर अ रिपोर्ट टु हिम। च्याप्टर 4 को पनि अब सेक्सन कतिमा त 25 मा पावर अफ गभर्नमेन्ट नेपाल टु प्रोहिबिट म्यानुफ्याक्चर, सेल, डिस्ट्रिब्युसन, स्टोरेज, ट्रान्सपोर्टेसन, एक्सपोर्ट, इम्पोर्ट अर कन्जम्सन अफ ड्रग। उसले यति काम चाहिँ गरेको छैन राम्रोसँग, प्रोहिबिट गर्दै पनि उसले मिसयुज गरेको छ भने उसलाई जरिवाना के भन्छ? इम्प्रिजन फर अ टर्म नट एक्सिडिङ 3 इयर। 3 वर्ष चाहिँ जेल अथवा कारागार बसालिन्छ भने। अनि फाइन नट एक्सिडिङ 25,000 रुपिस 25,000 जरिवाना अथवा सी भन्छ दुवै पनि हुन सक्नेमा। यो भयो 1 को 30 पेनाल्टिजको 1
उपदफा भनेर सब सेक्सन 1 मा। अब सब सेक्सन 2 मा के छ, सेक्सन 18 मा कुनै पर्सनले मिसयुज इम्प्रोपर अर मिसयुज अफ ड्रग कन्ट्रारी गर्यो भने, 29 मा एडल्ट्रेसन ड्रग बेच्यो भने, अनि डेट एक्सपायर दबाई बेच्यो भने, अथवा नार्कोटिक एन्ड पोइजनस ड्रगले बेच्यो भने, त्यस्तो खालको बेचमा के गर्ने त, यदि त्यो औषधि खाएर त्यो व्यक्ति चाहिँ मर्यो भने, इफ द एमा के छ त 2 को एमा, इन द इभेन्ट अफ द पोसिबिलिटी अफ रिस्क अफ क्लेमिङ लाइफ, रिस्क अफ क्लेमिङ लाइफ इट मिन्स द डेथ अफ पर्सन, ऊ मान्छे चाहिँ बित्यो मर्यो भने लाइफ टाइम इज इम्प्रिजन, आजीवन कारावास। बीमा के छ त 10 इयर इम्प्रिजमेन्ट एन्ड फाइन, 10 वर्ष जेल र जरिवाना, अथवा यी माथिका ए र बी दुवै पनि हुन सक्छ कन्डिसन हेरेर भन्ने कुरा राखिएको छ। त्यस्तै बीमा के छ, इफ इन द इभेन्ट अफ द पोसिबिलिटी अफ द डिसइम्पेयरमेन्ट अफ द डेप्रिभल अफ क्यापेसिटी अफ एनी अर्गान अफ द बडी, कुनै पनि एउटा अर्गान कुनै पनि केही पोसिबिलिटी काम नगर्ने भयो अथवा ड्यामेज भयो भने 10 इयर्स इम्प्रिजनमेन्ट, फाइन अथवा बोथ। अब इन अदर कन्डिसन भन्ने कुरा यहाँ राखेको छ। इन अदर कन्डिसन भनेको एडल्ट्रेसन ड्रग बेच्यो अनि उसले केही राखेन, अनि त्यसपछि एक्सपायरी दबाई बेच्यो, यो केसमा भयो। त्यसपछि अर्को जान्छ नार्कोटिक पोइजन ड्रगलाई चाहिँ उसले मिसयुज र युज गरेर उसले राम्रोसँग गरेन भने 5 इयर इम्प्रिजनमेन्ट, फाइन अथवा बोथ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। एक्सेप्ट एज मेन्सन इन सबसेक्सन 1 एन्ड 2, माथिका सबसेक्सन 1 र 2 बाहेक पर्सन हु कमिट्स एन्ड कन्ट्रेक्ट दिस रुल एक्ट अर द रुल्स फ्रेम अन्डर दिस एक्ट गर्यो भने, यदि माथिका 1 र 2 उपदफा 1 र 2 को नमानेमा अटेरी गरेमा 1 इयर इम्प्रिजन फर टर्म नट एक्सिडिङ 1 इयर, 1 वर्ष जेल अनि त्योभन्दा बढी नै भन्ने कुराहरू यहाँ दर्शाउँछ। फाइन नट एक्सिडिङ 5000 रुपिज, जरिवाना 5000 रुपियाँ र बोथ, यिनी कुराहरू हामीले बुझ्न पर्दछ। अब सेक्सन 35, सिलिङ अफ फाइन एन्ड इम्प्रिजमेन्ट इन लिउ अफ फाइन। 35 मा के भनिन्छ भने जरिवानाको उपल्लो हद, जरिवाना बापतको कैद। यदि कुनै पनि व्यक्तिले हामीले पढिसक्यौँ एनी पर्सन हु बेचिङ 34 को 2 मानेन उसले, अनि द्याट इज 34 को 2 भन्नाले 18, 29, 30 र 33 सेक्सन मानेन भने उसलाई 100,000 एकोर्डिङ टु कन्डिसन जरिवाना तिराउने। यदि अब सब सेक्सन 2 मा के छ त, इफ ही डिडन्ट पे द मनी एकोर्डिङ टु क्लज 1, यदि त्यो व्यक्तिसँग पैसा छैन, यदि त्यो पैसा नभएको व्यक्तिसँग कसरी हामीले पैसा भर्ने त अदालतको कुराहरू त्यो भन्ने केस भयो भने द जुडिसियल अथोरिटी सेल अल्सो स्पे इन द टर्म अफ इम्प्रिजनमेन्ट, यदि उसलाई पैसा छ भने छैन भने त्यो पैसालाई कारावास बसेर पनि, कारागार बसेर पनि उसले पैसाको भ्यालु चाहिँ पूर्ति गर्नेछ भन्ने कुराहरू यहाँबाट बुझ्नु पर्दछ। अब सब सेक्सन 3, इफ पर्सन एगेन्स्ट द क्लज 1 एन्ड 2, माथिको विपरीत छ, उसले भनेको कुनै पनि मान्दैन भने 5 वर्षभन्दा धेरै जेल नहाल्ने अथवा लाइफ इम्प्रिजन पनि, आजीवन पनि कारागार हुने भन्ने कुराहरू यहाँबाट हामीले बुझ्नु पर्दछ। सेक्सन 36, राइट टु रजिस्टर प्याटेन्ट अफ ड्रग, कुनै पनि औषधिको प्याटेन्ट भन्ने, यो मैले बनाएको औषधिको प्याटेन्ट हुन्छ भन्ने कुरा दर्ता गर्ने। प्याटेन्ट भन्नाले के हुन्छ भन्दा कुनै औषधिको फर्मुलाहरू डिस्क्लोज नगर्ने, ओपन नगर्ने, त्यस्तोलाई प्याटेन्ट भनिन्छ। यो चाहिँ उसको अधिकारको कुराहरू चाहिँ कतिमा सुरक्षित गरिदिने त साइन्टिस्टहरूको भन्ने कुराहरू सेक्सन 36ले सुरक्षित गरिदिन्छौँ भन्ने कुराहरू यहाँ बुझ्नु पर्दछ। सेक्सन 37 मा डेलिगेसन अफ अथोरिटी भन्नाले अधिकार प्रत्यायोजन कसलाई हुन्छ त भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। Governor Nepal may delegate an official or any of the power conferred to the administration pursuant to this act. अब यस ऐन बमोजिम व्यवस्थापकलाई जुन प्रमुख मान्छे प्राप्त अधिकार मध्ये सबै वा कुनै अधिकार नेपाल सरकारका कुनै अधिकारीलाई प्रत्यायोजन गर्न सक्नेछ यो अधिकारहरू भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। अब सेक्सन 38 मा गभर्नमेन्ट टु बी द प्लान्टिभ, गभर्नमेन्ट अफ नेपाल सेल बी द प्लान्टिभ इन केस अफ अन्डर दिस एक्ट, सरकार वादी हुने भनेर भन्न खोजेको यो ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ भनेर हामीले बुझ्नु पर्छ। नेपाल सरकारले जिम्मेवारी छ, नेपाल सरकारले नै अगाडि लिएर लड्नेछ भन्ने कुराहरू बुझ्नु पर्छ। त्यस्तै गरी सेक्सन 19 अथवा दफा 39, सेक्सन 39 यस इन्भेस्टिगेसन एन्ड फाइलिङ अफ केस 39, मुद्दाको तहकिकता र दाहेरी भन्ने कुराहरू छ। मुद्दाको तहकिकता र दाहेरी इन्भेस्टिगेसन कसले गर्छ त ड्रग इन्स्पेक्टरले फाइल प्रिपरेसन गर्ने काम हुन्छ। प्रोसिक्युसन पिल र एपिएल वकालत गर्ने काम पब्लिक प्रोसिक्युटर सरकारी वकिलले गर्नुहुनेछ। आफ्टर एप्रुभल बाई हिम, त्यसपछि पेनाल्टी तोक्ने काम कसले गर्छ, सजाय तोक्ने काम चाहिँ जजले गर्नुहुन्छ।
हो। सेक्सन 39 ले यसरी हामीलाई बुझाएको छ, यो कुरा हामीले बुझ्नुपर्दछ। त्यस्तै गरी च्याप्टर 7 परिच्छेद अथवा वाक्य मिसलेनियस अन्तर्गत हामी सेक्सन 40 मा पुगिसक्यौँ। पावर टु फ्रेम रुल्स। गभर्नमेन्ट अफ नेपाल मे फ्रेम द रुल्स इन अर्डर टु इम्प्लिमेन्ट द अब्जेक्टिभ अफ दिस एक्ट। 40 नियम बनाउने अधिकार अनि फेरि त्यसपछि यसको अपडेट गर्ने अधिकार। एसएनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले नियम बनाउन सक्नेछ भन्ने कुराहरू सेक्सन 40 मा राखेको छ। यो कुराहरू सँगै अब हामीले सम्पूर्ण टोटल हेर्नुहोस्, च्याप्टर हामीसँग 7 वटा र रुल्स अथवा क्लज अथवा सेक्सन हामीसँग 40 वटा। अनि त्यसपछि यतापट्टि कन्टेन्ट के छन् त, कुन कुन दफा उपदफामा भन्ने कुराहरू मैले यसरी त हजुरहरूलाई देखाएको छु। यो सजिलो हुनेछ तयारीको लागि, पढ्ने विद्यार्थी भाइ बहिनी, लाइसेन्सको, लोकसेवाको सम्पूर्ण तयारी गर्ने विद्यार्थी भाइ बहिनीलाई ड्रग एक्टको बारेमा आज हामीले चर्चा गरेका छौँ। फिडब्याक दिनुहोला। प्लिज लाइक, शेयर, subscribe and comment on video. Thank you.